subscribe and press the bell icon to never miss any update. उहाँको चाहिँ अब पेस्ट्री चाहिँ हामीले काटेको थियौँ। अरे ह्यापी एनिभर्सरी तपाईहरुको औँठी हेरौँ न आउट देखाउनु त सर छैन मलाई अर्नामेन्ट्सहरू लगाउनु मन लाग्छ। हैन अहिले छैन आज नै मागु मलाई पनि अलिअलि थाहा छ खानामा भेटेको अनि भेट्ने बित्तिकै स्पेशल गेस्टहरुमा चाहिँ वर्षा राउत कोइराला भन्दा कस्तो लाग्छ हामीलाई राम्रो लाग्छ जस्तो आज बन्द नेपाल बन्द आह्वान गरिएको थियो हैन माधव नेपालको पक्षले नेपाल बन्द नै आह्वान गरेको के भन्न चाहनुहुन्छ तपाईँ एउटा व्यवसाय पनि तपाईहरुले यत्रो ठुलो व्यवसाय आह्वान गर्नेले आह्वान गर्नुहुन्छ, हामीले मान्ने कि नमान्ने जनताले मैले चाहिँ आर्ट गरेर व्यवसाय पनि सञ्चालनमा ल्याएँ, अफिस पनि सञ्चालनमा ल्याएँ। यहाँ सुरबिन दाईको लागि आजको दिन ओपनिङको एकदमै महत्त्वपूर्ण दिन थियो, त्यो दिनलाई पोस्टपोन नगर्ने हो भने हामीले पनि आँट देखाएर यहाँसम्म वर्षलाई पनि लिएर तपाईलाई जस्तो निसिदाखेरि सम्झो गाडी लिएर जाउँ बाइकमा जाउँ भन्ने किसिमको रिक्वेस्ट गर्नुभयो भने चाहिँ म रातभरि डिफ्रेन्ट गिफ्टहरू हेर्छु अनि उसलाई पठाउँछु कि आइडिया दिन्छु कि हरेक बिहान उठ्दाखेरि उसको 4-5 वटा मेसेज आइरहेको हुन्छ कि गिफ्ट आइडियाज यो पनि एकदम मेहनत हो नि जस्तो एउटा हिजो एज अ बोयफ्रेन्ड गर्लफ्रेन्डको रूपमा रहिराख्दाखेरि होइन यसको अब श्रीमान श्रीमती सँगसँगै भ्यालेन्टाइन्स डे पनि होइन कसरी यसलाई लिएर जानुहुन्छ यो चिजहरूलाई म्यानेज गर्नुहुन्छ होइन एनिभर्सरी पनि छ भ्यालेन्टाइन्स डे पनि म्यानेज गर्नु के छ के गर्छौ हेर है मलाई त एक्सपेक्ट गरेर बसेको छु भनिदिन्छ सक्यो म्यानेज गर्नु पर्ने त यता हो हजुरले चाहिँ केही भन्नु न मैले केही डिमान्ड हुँदैन यस्तो वर्षमा पनि यस्तो बर्थडे हुन्थ्यो भने हजुरको मनमा पनि त होला नि मनमा भन्दा पनि पहिला सुरु अरू धेरै चिजको प्रेसर हुन्छ तर मौका दिँदैन उसले केही न केही गरेकै हुन्छ मैले केही न केही चाहिँ गरेर नै यो 2 वर्षमा नि होइन सञ्जोगजीको अझै राम्रो लागेको कुरा के छ होला भन्नुहुन्छ एज अ वाइफ तपाईँले सुतिराख्दाखेरि एकदमै राम्रो देखिन्छ उहाँको चाहिँ के छ उहाँको चाहिँ 2 वर्षमा वर्ष दिलै ठुलै कुरा पत्ता लगाउनु उहाँको चाहिँ जस्तो हुनुहुन्थ्यो त्यस्तै नै हुनुहुन्छ त्यो राम्रै बानी भन्नुपर्छ होइन हो चेन्ज हुनु कहिलेकाहीँ दुःख पाइन्छ तर ठिकै छ त्यो राम्रै बानी दुःख चाहिँ कस्तो पाइन्छ विचार जे होस् भने नि डिस्काउन्ट भएको एउटा जुन प्योरिटी र एउटा जुन मनमा जे रिफ्लेक्ट हुन्छ फेसमा पनि त्यही छ र बोडीमा पनि त्यही छ सो त्यो कुरालाई चाहिँ अहिलेसम्म उसले पनि प्रिजर्भ गरेर राखेको छ र मैले पनि प्रिजर्भ गर्न सक्ने माहौल बनाइदिएको छु त्यसमा वर्षा चाहिँ भनिन्छ नि फर्स्ट एनिभर्सरी चाहिँ एकदमै स्पेसल हुन्छ केटी मान्छेको लागि केटा मान्छेको लागि हुन्छ अझै ज्यादा चाहिँ केटी मान्छेको लागि हुन्छ भन्छ होइन के चाहिँ स्पेसल छ
सम्झिँदै गर्नुहुन्छ याद छ यहाँलाई फर्स्ट एनिभर्सरीको दिन के सम्झिनुहुन्छ फर्स्ट एनिभर्सरी चाहिँ उहाँले चाहिँ मलाई बाहिर लिएर जानुभएको थियो अनि ठ्याक्क प्लेनमा 12 बज्दाखेरि चाहिँ म सुतिरहेको थिएँ अनि प्लेनमा लिटरली केक प्लेनमा केकै चाहिँ लिएर जानु मिल्दैन रहेछ मिल्दैन सो थियो, त्यहाँ but- स्टाफहरूलाई रिक्वेस्ट गरेर त्यहाँ भएको पेस्ट्री चाहिँ हामीले काटेको थियौँ अनि ह्याप्पी एनिभर्सरी तपाईँको औँठी हेरौँ न अरू देखाउनु त सक्नु छैन हुन्छ यता होला मलाई अर्नामेन्ट्सहरू लगाउनु मन लाग्दैन क्या एलर्जी हुन्छ उहाँको चित्त दुख्छ होला नि दुख्छ नि म त लाउने राम्रो बानी यस्तो दाग बनाइ लाउने म चाहिँ होइन अनि उहाँ चाहिँ अनि नलाउने। किन नलाउनु अब तपाईँ? मलाई एलर्जी हुन्छ भने यहाँ पुरा स्किनै निस्किन्छ क्या हो होइन भन्दै हजुर Anyway, हामी अब अनन्यमा चाहिँ एकदमै खुसी लागेको छ यो फोटो आउटलेटमा पनि यसरी आउँदाखेरि मलाई याद छ हामी बानेश्वरको आउटलेटमा चाहिँ त्यतिखेर ओपनिङ गर्दाखेरि हामी आइपुगेको थिएनौँ नयाँ तर opening थियो। नयाँ थियो हामी दरमार्गमा त हुनु दरमालमा थियो र यहाँ पनि भयो कसलाई मन पर्दैन सबलाई राम्रो लाग्छ जाँदा जाँदै यो प्रश्न नगरी पनि हुँदैन होइन होइन अहिले छैन, त्यो तैँले प्लान छैन होइन भन्दा छिटो बुझ्यो गर्दा अलङ्कार बुझ्नु प्लान छैन किन किन नभएको कस्तो किन नगर्नु के गर्छ यो किन नभएको? हो किन लागेको भने बेला भएको छैन बेला भएको छ तपाईँ रेडी नभयो कि उहाँ रेडी नभयो हामी रेडी थ्याङ्क यू सो मच हामीलाई त्यति नै फाइदा हो त्यहाँमाथि होइन त्यहाँमाथि सुरुबिनको यतिसम्म राम्रो भइरहेको छ होइन आफूलाई हेर्दा पनि प्राउड फिल हुन्छ क्या अब जब कि अब हामीले सुरु गरेको भनेको हाम्रो बानेश्वरबाट हो र त्यसपछि किङछुई त्यसपछि लबिङ पोखरा जस ठाउँ ठाउँमा चाहिँ अहिले भर्खरै हाम्रो बौद्ध पनि छ सुरु त्यसको लागि अब चाहिँ काम हुँदैछ होइन जुन चाहिँ लकडाउनमा चाहिँ एकदमै राम्रो हुन्छ नि फ्रुटफुल काम गर्नुभएको छ जुन चाहिँ हामी सुतेर बितायौँ तर उहाँले चाहिँ एकदमै राम्रो गर्नुभएको छ र जुन चाहिँ हाम्रो लागि सोचेर ठाउँ ठाउँमा हुन्छ नि सबैलाई सजिलो हुन्छ जस्तै उसलाई बानेश्वर सजिलो हुन्छ मलाई यहाँ लबिङ सजिलो हुन्छ होइन जस एकदमै राम्रो गर्नुभएको छ एकदमै खुसी लागिरहेको छ बौद्ध एरियाको लाई बौद्ध नजिक। बौद्ध एरियाको लागि चाहिँ बौद्ध रेडी भइसकेको छ त्यो चाहिँ मैले लकडाउनको बेला म एक हप्ता रेस्ट गरेँ त्यसपछिको चाहिँ 5 महिना त्यहाँ लगाएर गइसक्यो नि है? लकडाउन म गएँ वर्ष नि। वर्ष वर्ष आउनु आएको भएको छैन, छैन पूजा चाहिँ आइसक्नु भएको छ पूजा चाहिँ एकदम घट्नु भएछ नि के हो रात घटेको छैन ए, मलाई थाहा छ नि मागुरा मलाई पनि अलिअलि थाहा छ खाना कम खाएको खाना त खान्छु म एकदम एक्सर्साइज बढी गरेर के को तयारी हो पूजाजी यस्तो दुब्लाउने के को तयारी हो दुब्लाएको छैन हो मलाई त कहिलेकाहीँ त्यस्तै हुन्छ कि अहिले मेन्टेनेन्स हो दुब्लाको होइन त्यस्तो होइन हो तर तपाईँ धेरै घट्नु भएछ नि होइन है दाइ रहेछ अनि मेरो साइडमा बस्नु होइन त यो र म एउटै हो हामी दुईजना फेस टु र पूजाजीले प्रायः जस्तो अनानिक आउँदा चाहिँ सर्भिस दिने प्रायः जस्तो के गर्नुहुन्छ एकदमै यहाँको रमाइलो लागेको पार्ट चाहिँ के छ यहाँ मलाई यहाँ सबै राम्रो लाग्छ मलाई हेयरकोदेखि लिएर मेकअप भयो एभ्रिथिङ इच एन्ड एभ्रिथिङ नेमदेखि लिएर हरेक चिजको एकदम राम्रो छ यो मात्रै पार्ट भन्ने छैन हरेक पूजाजीलाई रेडी हुन्छ कति टाइम लाग्छ जस्तो इभेन्टमा यहाँ आउँदा चाहिँ टाइम लाग्छ आफैले गऱ्यो भने चाहिँ 2 मिनट हो आफूले गऱ्यो भने चाहिँ 2 मिनट हो के गर्नुहुन्छ किनभने मलाई त्यस्तो आउँदैन क्या मेकअप गर्नु पनि आउँदैन कि अन्त अस्ति पनि हिँड्दै गर्ने होइन यसले गरिरहेको थियो होइन त्यस्तो आउँदैन क्या मलाई खासै सिम्पल एन्ड लाइट मेकअप एकदमै सत्तर मोमो चल्दो रहेछ कस्तो राम्रो रिलेसन तपाईँहरूको बिच मर्छ त मेरो फेभरेट हो तपाईँ के भन्नुहुन्छ यहाँहरू एक्ज्याक्ट चिनजान चाहिँ कहिलेबाट भएको ठ्याक्कै भेटघाट चाहिँ फर्स्ट भेटघाट याद छ यहाँहरूलाई जापान जान्छ ए ओके कस्तो भेटघाट थियो फर्स्ट टाइमको त्यो मेमोरिजहरू थोरै हाम्रो चाहिँ फेसबुकमा चाहिँ पुरा भएको थियो हजुर भेटघाट त्यो फर्स्ट लाइभ भेटघाट चाहिँ अनि फर्स्ट लाइभ चाहिँ एयरपोर्टमा भेटेको अनि भेट्ने बित्तिकै हजुर यहाँहरूको हुन्छ नि बाहिर पनि भेटघाट भइरहेको हुन्छ प्रायः जस्तो कतिको ह्याङआउट गर्नुहुन्छ हुन्छ नि कतिको मिल्छ दुईजनाको एकदमै भाइब्सहरू होइन यहाँबाट पनि हाम्रो ह्याङआउटै गर्ने प्लान छ हामी त सुरबिनलाई मात्रै हेर्नु आएको होइन जस्ट त्यति हेर्नु मात्रै सुरबिनको काम अहिले सबै अब राम्रो भइरहेको छ खास सपोर्ट गर्न आएको उहाँलाई एउटा शुभकामना होइन हजुर। उहाँको लागि भनेर उहाँलाई बधाई दिनलाई, बधाई हजुर। दिनको लागि भनेर निस्केको अब यहाँ पछि अब गएर खाना खुवाउँछ अरे त्यो जापान भन्दा अगाडि होइन एउटा मान्छेको इम्प्रेसन हुन्छ क्या नभेटुन्जेलसम्म यो मान्छे कस्तो होला? होइन भेटिसकेपछि अर्को पाउने आज यस्तो बन्डिङ छ तपाईँहरू एकदम नढाँटिकन भन्दिनु एक अर्काप्रति कस्तो छ होइन नभेट्दाखेरि मलाई त मिडियाबाट हेर्दा न कुराकानीमा
मात्रै गर्दा कस्तो लाग्थ्यो नि मलाई आफ्नो झलक लाग्थ्यो कि ए, यसो okay. फ्रेङ्कली बोल्थ्यो कहिले पनि कुरा लुकाउने खालको इन्टरभ्यूहरू जाँदा हजुर। हामीले बुझ्ने भनेको इन्टरभ्यू थ्रु त हो नि हो। अनि हेर्दा पनि कस्तो मजा हाँस्दा पनि जो मान्छे ओपनली हाँस्छ नि जो मान्छे खुम्साएर हाँसिरहन्छ नि त्यो भित्र त्यहीँबाट थाहा हुन्छ है जो मान्छे मजाले हाँस्छ त्यो Freely मान्छेको हाँस्ने। मन पनि तपाईँको एकदम वर्षाजी। मलाई पनि नडाँडिकन ल सिक्किममा चौपाइकन यो प्लिज टिकटकमा चाहिँ नराखिदिनु होला होइन काटेर नराख्नु होला काटेर चाहिँ तपाईँ आफै नराख्नु टिकटक होला, होइन? क्विन। तर मलाई चाहिँ होइन ला यो त धेरै बोल्दैन होला हामीहरूसँग यताउति भने जस्तो लाग्थ्यो होइन हजुर। अनि अब मलाई बोल्न पनि डर लाग्थ्यो कि उसँग चाहिँ अब के बोल्दैन यतिकै, गराइदेला को त भन्नु त होइन अनि चाहिँ अब बोल्न पनि डर लाग्थ्यो अब त्यतिकै अब फेसबुकमा एड पनि थिएन अनि पछि चाहिँ होइन अब आई थिङ्क इट्स टाइम अब हामी चाहिँ अब एउटै सोमा जाने भएको भएर चाहिँ अब अगाडि जुन त्यो पोस्टर्सहरू आउँदाखेरि उहाँको फोटो देखाएको थियो नि त अनि अब चाहिँ गर्नुपर्छ होला भनेर चाहिँ मैले रिक्वेस्ट पठाइदिएँ उहाँलाई अनि त्यहाँबाट चाहिँ कुरा थाल्यो आई फेल भेरी नाइस हजुर अलिकति अब जस्तो लकडाउनको बेला कुरा गर्नु पर्दाखेरि होइन तपाईँहरू अलिकति डिप्रेस भएको बेला एकअर्काको सारथी बन्नु भएको नि त मेरो त साह्रै वर्ष त्यति बेला सहारा बनाएको थियो त्यो टाइमलाई चाहिँ अलिकति सम्झौँ न साथीको महत्त्व कतिको हुँदो रहेछ कि होइन मेरो टाइमको त लकडाउनमा त म वर्ष नै हो मैले सम्झेर आँखा चिम्ले भने पनि को चाहिँ मेरो लागि एकदमै दिमागमा आउँदा वर्ष नै हो किनभने मलाई कुल भएर बस्छ यस्तो चिजमा ध्यान नदे भनेर हरेक कुरा उसले मलाई त्यो पछाडिबाट सपोर्ट गर्नुभएको थियो कुनै हो हजुर कपी पेस्ट यहाँहरूको चाहिँ हुन्छ नि एकदमै हुन्छ नि कहिलेकाहीँ घुम्दा एकदमै रमाइलो थियो अरे यहाँहरूलाई सम्झिनु पर्दा चाहिँ के सम्झिनुहुन्छ एकदमै उटपटाङ हरकत गरेको कतै गएर जापानमै हो हो के गर्नु भएको थियो त्यहाँ रमाइलो पक्ष सिक्रेट हो गर्ल सिक्रेट एकदमै हजुर एकअर्काको बारेमा चाहिँ एकदमै रमाइलो लाग्ने एउटा कुरा भन्नुपर्दा चाहिँ के छ यहाँहरूको एकदम मेजर फ्याक्टर दुईजनाको मिल्ने भनेको चाहिँ बब्लिनेस हो क्या दुवैजनाको होइन आफ्नो मनपर्ने हुन्छ नि चाहिँ वर्षाजीलाई चाहिँ पूजाजीको बारेमा एकदम मनपर्ने एउटा कुरा र पूजाजीलाई चाहिँ वर्षाजीको बारेमा एकदम मनपर्ने एउटा कुरा मलाई चाहिँ एकदम मनपर्ने सन्जोग हो के भन्नुहुन्छ वर्षाजी सन्जोगतिर त पुरै मैले के भन्ने हो सन्जोगले भन्ने हो मलाई मन हजुरको पोइन्ट अफ भ्यूमा चाहिँ के छ रियाक्सन एकदम नम जस्तो भयो कि एकछिन हजुर होइन मैले के भन्ने हो र अब होइन ल ओके सन्जोग चाहिँ पूजालाई त सन्जोगकै मलाई वर्षाको एउटा मनपर्छ अरे होइन अनि मलाई पूजाको के मनपर्छ भन्दा मलाई सन्जोग भन्ने यही हो नि त तरिका के पऱ्यो यही हो नि त तरिका यो हो नि त तरिकाहरू हक्दिँदै हुने त बिचमा बस्नुहुन्छ कि हजुर नै यही ठिक छ हजुरले भन्नुभयो एउटा रमाइलो पक्ष उहाँको एकदमै रमाइलो पक्ष आउने बित्तिकै जुन एउटा एकदमै बाँडै लिएर आउनु भएको थियो नि पुरा त्यो हावाहुरी नै पुगिरहनु भएको थियो त्यो चाहिँ मलाई एकदमै रमाइलो लाग्छ हजुर भाँडे पुगेर हजुर पुरा रेडी हुन्छ नि होइन म फोनमा त टेलिफोन राख्दिनँ त मलाई बोलेर मन लाग्छ क्या त्यस्तो हुन्छ अब के गर्नु? अब नराम्रो लाग्ने कुरा त होला नि के नि नै छैन मलाई त एकदम मनपर्छ के अड्डामा प्लिज आउनु होला हामीले प्रमोसन गर्न लगाएको होइन उहाँको स्वतः भइसक्यो मेरो आफ्नै साथीको भने चाहिँ मेरो आफ्नै हो हो एकदम हजुर थ्याङ्क यू भेरी र प्लिज अननिकमा आएर सर्भिस चाहिँ गर्नु हस् ल ल भिडियो खिच भिडियो एकदमै उहाँ चाहिँ हाम्रो नेपाल नेपालीको नाम राखेर आज अनानी गिफ्ट सेलरमा आइपुग्नु नानीको ओपनिङमा हजुरलाई स्वागत छ खै यहाँ हाम्रो दाइलाई पनि यता आउनुहोस् न दाइ ल दाइलाई पनि ल लियो फोटो बाबु एउटा फोटो लि त म एउटा स्वागत छ अनि वर्षालाई पनि अनि यो किन उ गरेको त सौतनी आमाको जस्तो व्यवहार यो चाहिँ विशेष गरी हाम्रो उहाँहरू तिनजनाको लागि भनेर चाहिँ हाम्रो आज अब यो लकडाउनले गर्दा सबै यस्तो खालको भयो अब सौतेनी व्यवहारको रूपले नबुझिदिनुहोस् लकडाउनको कन्डिसनमा यस्तो भइदियो है सरी अनि उहाँहरू अनि अर्को योग्य पनि हुनुहुन्छ नि त उहाँहरूको लागि जुन काम उहाँहरूले सही हो सही हो साथी घर सङ्गत भनेको त्यही हो क्या सङ्गत कति ठुलो सङ्गत यता भने तपाईँको तिम्रो योग्यता चाहिँ यही हो सिधो
यो अब हेराइ मात्रै फरक हो सबैको आफ्नो आफ्नो किसिमको योग्यता चाहिँ छ है अनुपजी सबैको आफ्नो किसिमको योगदान र योग्यता हुन्छ थोरै भनिदिनु न त अब निम्ताइले पनि अलिकति भनिदिनु आजको यो माहौल बारेमा कस्तो भइरहेछ के भइरहेछ I think, okay, first of all, thank you so much for having us here. Big congratulations, Dai. Hey, or I don't know, bhai ke hunनुहुन्छ? I think maybe some of them are, je bhaye pani अब I think it's a brotherhood, हैन? Absolute privilege and honor to be here as a guest. I don't know, I think I'm open to the questions rather than, I'm just like talking one way. So if there's any questions, feel free to fire in my direction, and I think let's make this in a two-way thing, I guess. हैन र? निम्सा यस्तो होला सबैजना चाहिँ तपाईँको एक्सपिरियन्स सुन्नको लागि आतुर हुनुहुन्छ होला यस्तो चाइल्डमा यो विन्टरको यस्तो बेलामा पनि तपाईँले माउन्ट केटु चढ्दाको एक्सपिरियन्स सुन्नको लागि आई थिङ्क सबैजना एक्साइटेड हुनुहुन्छ Okay. We don't realize how difficult it is when it's the moment of life and death. I know. When you feel like you're literally dying, when you are like gasping for that really like thin amount of air, and every step what you take is so massive, nothing matters. A lot of people ask me why I go and climb all this mountain and all. For me, look, I'm an adventure person. If I go to sea level and all that, I don't really feel the importance of living. When literally I felt like, okay, my one decision could make me alive, and equally that decision probably would kill me. Then living my life at that moment, every time, I live, hundreds of life. And I want to live in the moment, and that's why I do this kind of stuff. But K2 winter, okay, K2 is the world's second highest mountain. It was the hardest, and it is the hardest, the greatest, and the last mountain that was still remain unconquered. Nepal is home of 1,000ers. Nepal has got 8,000 meter peak. Can we ask the noise to keep the people quiet, please? Okay. So when it's good to talk about here, and maybe we don't feel the difference, but when you go in international platform and people say, okay, you guys are from Nepal, everybody know about the Sherpa, the climbing community in Nepal and all, but then what have you actually done? Then you feel really hurt. You feel really hurtful. The other thing as well is, as I keep saying, home of 1,000ers. सबैले भन्छन् हाम्रो नेपालमा शेर्पाहरूले गर्दा हिमाल चढाए यताउति गर्यो, तर कुनै पनि खेलाडीलाई तपाईं युसेन बोल्ट होस्, तपाईं मोहम्मद अली होस्, जोसुकै ब्रुस ली, तपाईले जो भन्नुहुन्छ यस्तो ग्रेट अल टाइम लेजेन्ड्सहरूलाई तपाईले रेकर्डहरू चाहिँ प्र्याक्टिसमा मात्र ब्रेक गर्यो भने इट डजन्ट मिन एनिथिङ. प्र्याक्टिसमा चाहिँ रेकर्ड ब्रेक गर्ने, तपाईँले चाहिँ टाइमिङ 100 मिटरको 200 मिटरको ब्रेक गर्ने, वर्ल्ड कप र ओलम्पिक कहिले नजित्यो भने मजा आउँदैन नि त, हैन? त्यसले गर्दा फेरि चाहिँ 8,000 मिटर पिक भनेको चाहिँ देश जुन भन्दा एबभको पिकहरू चाहिँ सबै हाम्रो इन्टरनेसनल क्लाइम्बिङ फ्रेन्ड्सहरूको नाममा थियो है. बाँकी थियो जम्मा एउटा K2 है. मेरो त योचोटि जाने प्लान पनि थिएन, तर सबै 40 इन्टरनेसनल क्लाइम्बिङ फ्रेन्ड्सहरू चाहिँ वहाँ गएपछि चाहिँ म पनि हतारमा गएँ, किनभने यो भनेको चाहिँ इफ आई डोन्ट डु दिस विथ माई टिम एन्ड अल द्याट, देन आवर चान्स इज गन. वन्स द हिस्ट्री इज रिटन, इट्स रिटन, right? So we went over there with one aim, to get something, obviously, for the Nepalese climbing community, and something, for our future generation. And the whole thing about this K2 winter is, it's not only about climbing mountains, guys. We all have our own mountain in life to climb. But with a positive mindset, determination, self-discipline, hard work, you can make anything possible. Now go to K2. Minus 65 degrees Celsius, भनेको, ladies and gentlemen, I don't think anyone in this room, plus world cup population 8 billion, 8 billion मा 99.9% ले एक्सपिरियन्स पनि गरेको छैन. मैले भने नि, अब जब यसरी कुरा गर्दा छुट्टै हुन्छ, जुन मोमेन्टमा चाहिँ जिउ जान्छ, आफू मर्छ भन्ने खालको कुरा आउँछ नि, त्यतिखेर चाहिँ what you need is your goal. The reason why you are doing this kind of greater things has to be bigger than you. It has to be
bigger than your selfish agenda. It wasn't for name and glory, to be honest. Hey, हाम्रो टिमको लागि we just wanted to do something for, obviously, for Nepal, our climbing community, and equally, the world is right now going through so many issues, 2 big issues. We got like COVID-19, the pandemic issues. The second one is global crisis, the climate change. We're from Nepal, and what we wanted to show the world, in a manner how we climbed the K2 was, we literally stopped 10 meters before the summit. हैन समिटको अगाडि मान्छेले सधैँसम्म चाहिँ एकजना दुईजना गएको हुन्छ नि त हैन तर यसमा चाहिँ हामीले के हो भने दाजुभाइ हामी सबैले इक्वल दुःख गरेको छ ओके वी स्टप अनि हामी सबैले ब्रदर्स टु ब्रदर्स सोल्जर्स टु सोल्जर्स we sang our national anthem and we submitted together and the message was very powerful. The message was that if you unite you can show the world that nothing is impossible. Plus right now not only Nepal, with everything as I said, there's a lot of problem going around there. I always have said this and I will always say this. There's only one race in the world. That is a human race. Why did dinosaurs they got extinct? Because they couldn't adapt, right? So with bigger issues like climate change and everything, we need to take that seriously and I really feel like it's time to unite, not only in Nepal, across everybody else, and then we need to save our race. So we need to act on this kind of stuff now. And then that's a really clear message that we wanted to send from our, the climbing team on K2 this year, guys. Thank you so much. वर्षा पूजा हुन्छ दुईजना नेपाली फिल्म क्षेत्रको अहिलेको सफलताको सिँढी चढिरहनु भएको र शिखरमा भइरहनु भएको मान्छे विश्वको शिखरहरू चढेका मान्छेको अनुभव सुन्दा के हुने रहेछ एकदमै त्यो आफूलाई त्यहाँ देखिरहेको हुन्छ क्या म पनि त्यहाँ हुन पाएँ तर मेरो एउटा ड्रिम पनि हो तर सक्दिनँ थाहा छ तर एउटा टुरिज्मकै स्टुडेन्ट पनि हो म फेरि होइन अनि एकदमै मेरो पनि प्लानिङ छ तर No, I think you should try. Don't say you can't. I think nothing is impossible. I think you should. Oh. कतिको थाहा छ भनौँ न उहाँहरूको बारेमा चाहिँ सिनेमाको बारेमा सिनेमा फिल्म इन्डस्ट्री अल ओभर अनि एक्टरहरूको बारेमा कतिको अपडेट हुनुहुन्छ I think I'm a little bit updated. किनभने अब fully त छैन हैन I have to be totally honest. What I say in this topic is, guys, we all have a talent. We are born with something, right? अब म एक्सट्रिम गर्ने मान्छे मलाई भोलि गएर मलाई त अल्बर्ट आइन्स्टाइन जस्तो पढ भने त म सक्दैन नि त हैन अल्बर्ट आइन्स्टाइनलाई चाहिँ गएर त चाहिँ निम्सलाई भन्ने म सक्दैन नि त we all have our own talent and then what they have got is their talent, right? Look, and I keep saying always, if you really want to be number 1 in the world and in 8 billion population, you got to be working harder than 8 billion people. And that's the message. वर्षाले चाहिँ कतिको फलो गर्नु भएको थियो उहाँहरूको भिडियोहरू एकदमै धेरै सोसियल मिडियामा आएको थियो न्युजहरू पनि आएको थियो जति बेला उहाँहरू फर्केर भएको थियो सो त्यो बेला चाहिँ केही अपडेट हजुर अभियसली अपडेटेड आई थिङ्क सबैजना नै अपडेट हुनुभएको थियो होला यहाँ अहिले आइरहनु भएको सबैजनालाई पनि थाहा थियो होला र it feels proud, about you feel so happy to see आफ्नो नेसनल एन्थम कसैले नेपालको नेसनल एन्थम माउन्ट केटुमा गएर बजाइदिँदाखेरि या भनौँ हाम्रो नेपाल दाजुभाइहरू त्यहाँ पुग्दाखेरि त एकदमै खुसीको प्राइड मोमेन्ट हो होइन आई एम सो ह्याप्पी एन्ड आई वन्ट कङ्ग्रेचुलेट यु अल्सो एन्ड थ्याङ्क यू फर मेकिङ आवर कन्ट्री सो प्राउड Thank you. Any questions, guys? Thank you. सबैले समातौँ न है 1 2 3 यहाँबाट Happy birthday! One more, I think we can do that. सबैजनालाई स्वागत छ यहाँ पनि सलुनमा Thank you. अनि मलाई खुवाउनु पर्यो नि त म यहाँबाट काट्नु अर्को Congratulations, hey brother. प्रगति होस् सधैँ राम्रो होस् म पाउँछु नि Thank you, brother. कङ्ग्रेचुलेसन Thank you, bro.
अनि सुन यो चाहिँ के गर्ने हो त यो पनि काट्ने होला नि स्वस्तिमाको साइडबाट आएको है होइन हो र हेर्नु पढ्नु त त्यहाँ गएर पढ्नु पढ्नु गएर यो पनि काटौँ न हामी सबले नै काटौँ यो चाहिँ हाम्रो स्वस्तिमाको साइडको पनि सबले काटौँ त ल फ्रिसरबाट आएको त्यो त टिम स्वस्तिमा भनेर ल्याएको छ नि त होइन एनालिक ब्युटी सलुन पनि छ स्वस्तिमै छ त स्वस्तिमा लेखाएको छ क्या त्यो होइन लास्टमा मात्र दाइ यो त काटिँदैन होला हो र ट्राई गरौँ न कोसिस गरौँ न ट्राई गर्नु And we spoil the cake. But it's okay. It's okay. यो पनि खानुपर्छ यो सबैजनाले Sorry, delicious. ल ब्रदर ल Oh, हजुरलाई thank you. हेलो ब्रो थ्याङ्क यू सो मच It's actually good cake, guys. You should have it. Brother, तपाईँले त्यो प्रेस गरेको म सक्छु नि त है कामै